8-10 ब्रान्चहरू हुन्छ, जस्तो हेमाटोलोजी जसले हामीले नेपालीमा भन्छौँ रगतको चाहिँ पहिचान के छ रगतमा, त्यसभित्र चाहिँ सिबिसी हुन्छ, प्लेटलेट हुन्छ, त्यसपछि आएर चाहिँ हेमोग्लोबिनको लेभलहरू हुन्छ। Subscribe to our channel and press the bell icon so you'll never miss an update. नमस्कार, म डाक्टर राकेश पाठक र म चाहिँ एज अ पेसाले म चिकित्सक र मेरो स्पेसलाइजेसन भनेको चाहिँ प्याथोलोजी र मैले चाहिँ एमबिबिएस काठमाडौँ मेडिकल कलेजबाट 2005 मैले सकेँ र त्यसपछि मैले चाहिँ टिचिङ हस्पिटल इन्स्टिच्युट अफ मेडिसिनबाट चाहिँ 2011 एमडी प्याथोलोजी सकेको हुँ र 2011 पछि म अहिले विभिन्न ठाउँमा म कार्यरत छु र म मेन कार्यरत ठाउँ भनेको नेपाल मेडिकल कलेज, म त्यहाँ एसिस्टेन्ट प्रोफेसरको रूपमा र एज अ कन्सल्टेन्ट प्याथोलोजिस्टको रूपमा काम गरिरहेको छु। नेपाल मेडिकल कलेजमा मैले आफ्नो रिपोर्टिङ बाहेक म प्राध्यापन पनि म त्यहाँ गराउँछु। त्यो बाहेक मैले भक्तपुर क्यान्सर हस्पिटलमा पनि अलमोस्ट 8-9 वर्ष सायद भयो, त्यहाँ चाहिँ मैले सबै रिपोर्टिङहरू गर्ने र आफ्नो प्याथोलोजीको सबै कामहरू मैले त्यहाँ गरेको छु र अरू विभिन्न आफ्नो अरू अस्पतालहरूमा जस्तो नेपाल नेसनल हस्पिटल, दीर्घायु गुरु हस्पिटल र डाक्टर इबामुरा हस्पिटल सल्लाहधारीमा पनि म चाहिँ एज अ कन्सल्टेन्ट प्याथोलोजिस्टको रूपमा कार्यरत छु। प्याथोलोजी भन्दाखेरि चाहिँ यसमा चाहिँ नि दुईवटा कुरा यसमा जोडिन्छ, प्याथो प्लस लोजी। प्याथो भनेको चाहिँ कुनै पनि रोगहरूको चाहिँ नि त्यसको चाहिँ नि स्टडी गर्ने र त्यो रोगको पहिचान, त्यसको डायग्नोसिस, त्यसको चाहिँ नि मेकानिजम, यी सबै कुराहरू चाहिँ नि प्याथोलोजीसँग जोडिन्छ र प्याथोलोजीलाई चाहिँ नि दुई भागमा हामीले बाँड्न सक्छौँ। एउटा चाहिँ नि बेसिक साइन्समा पनि यसलाई हामी राख्छौँ, यसको अर्को चाहिँ यसको चाहिँ नि क्लिनिकल प्र्याक्टिसमा पनि हामीले राख्छौँ र यसलाई चाहिँ इट इज द ब्रिज बिट्विन बेसिक साइन्स एन्ड क्लिनिकल मेडिसिन पनि भन्ने गरिन्छ प्याथोलोजीलाई। प्याथोलोजी एउटा ठुलो क्षेत्र भएको एउटा चाहिँ विषय हो, प्याथोलोजीमा धेरै विषयहरू हुन्छ, जस्तो चाहिँ नि हामीले चाहिँ नि ल्याबमाहरू एउटा चाहिँ एउटा ठुलो प्रयोगशाला भनौँ, ल्याबमा काम गर्दाखेरि चाहिँ एउटा साधारण रगतको टेस्टहरू जस्तो हेमाटोलोजी, सिबिसीदेखि लिएर चाहिँ नि अब अरू बायोकेमिस्ट्रीको कुराहरूदेखि लिएर माइक्रोबायोलोजीको कुराहरूदेखि लिएर माइक्रोबायोलोजीभित्र पनि ब्याक्टेरिया, भाइरस, प्यारासाइटोलोजीहरूको चाहिँ डिफ्रेन्ट चाहिँ स्टडीहरूदेखि लिएर हिस्टोप्याथोलोजी अथवा भनौँ बायोप्सीहरूको कुरा, त्यसै गरी साइटोप्याथोलोजीहरूको कुरा, त्यसपछि आएर चाहिँ फ्रोजन सेक्सनहरूको कुरा, त्यसपछि आएर बोन म्यारोहरूको कुरादेखि लिएर धेरै कुराहरूदेखि मोलिकुलर लेभलसम्म, भनेको मतलब कुनै पनि कुराको चाहिँ रोगको पहिचान गर्नको लागि चाहिँ प्याथोलोजीको चाहिँ ठुलो रोल हुन्छ र हरेक अस्पतालमा चाहिँ नि प्याथोलोजी चाहिँ एउटा म्यान्डेटरी विषय हो र प्याथोलोजी चाहिँ कुनै अब आफ्नो हस्पिटलको चाहिँ नि एउटा लेभल अनुसार कुन लेभलको हस्पिटल छ, कति बेडको हस्पिटल छ, तर जुन लेभलको जस्तो लेभलको हस्पिटल भए पनि सानो एउटा 25-15 बेडको एउटा पोलिक्लिनिकदेखि लिएर 5-6 हजार बेडसम्मको पनि कुनै पनि मेडिकल कलेजहरूदेखि लिएर स्पेसलाइजेसन अझ भनौँ सुपर स्पेसलाइजेसन सेन्टरमा पनि प्याथोलोजीको चाहिँ नि उत्तिकै महत्त्व हुन्छ। फरक के हुन्छ भने सानो ठाउँमा चाहिँ नि सानो सेटअपमा प्याथोलोजी ल्याब हुन्छ भने ठुलो सेटअपमा चाहिँ नि ठुलो अस्पतालहरूमा धेरै बिरामी भएको ठाउँमा अथवा मेडिकल कलेजहरूमा चाहिँ ठुलो सेटअपको प्याथोलोजी ल्याबहरू यो हुन्छ र यसभित्र चाहिँ नि अब मैले अघि पनि भने यसमा चाहिँ धेरै ब्रान्चहरू छ, जस्तो अब मेनली चाहिँ नि प्याथोलोजीभित्र चाहिँ नि 8-10 वटा चाहिँ नि ब्रान्च, एउटा यदि ठुलो अस्पतालको लागि चाहिने हो भने त्यसमा चाहिँ 8-10 वटा ब्रान्चहरू हुन्छ, जस्तो हेमाटोलोजी जसले हामीले नेपालीमा भन्छौँ रगतको चाहिँ नि पहिचान के छ रगतमा, त्यसभित्र चाहिँ सिबिसी हुन्छ, प्लेटलेट हुन्छ, त्यसपछि आएर चाहिँ नि हेमोग्लोबिनको लेभलहरू हुन्छ, त्यसपछि आएर बायोकेमिस्ट्री, त्यहाँभित्र चाहिँ रिनल फङ्सन टेस्टहरूदेखि लिएर लिभर फङ्सन टेस्टहरूदेखि लिएर होइन त्यहाँभित्रको जस्तो युरिया क्रिएटिनिन, सोडियम पोटासियमहरूदेखि लिएर अरू युरिक एसिडहरूदेखि लिएर धेरै कुराहरू बायोकेमिस्ट्री अन्तर्गत पर्छ। यो अर्को एउटा पार्ट हो, अर्को एउटा प्याथोलोजी विभागभित्र पर्ने चाहिँ नि माइक्रोबायोलोजी पार्ट हो र माइक्रोबायोलोजी अब अहिले यो जुन कोरोना भाइरसको चाहिँ नि जुनलाई हामीले COVID-19 भन्छौँ त्यसको चाहिँ नि पहिचानको हिसाबले पनि माइक्रोबायोलोजी त्यो ल्याबभित्रको चाहिँ नि माइक्रोबायोलोजीको इम्पोर्टेन्स चाहिँ अझै बढेर गएको छ। अझै भनौँ ब्याक्टेरिया, भाइरस, प्यारासाइटोलोजी यसलाई चाहिँ मोटामोटी 3 भागमा माइक्रोबायोलोजीभित्र पनि यसलाई हामी छुट्याउन सक्छौँ।
यो जेनरल कुराहरु भयो, यो चाहिँ एउटा साधारण हस्पिटलमा पनि यति कुराहरु चाहिँ नि हुनै पर्छ प्याथोलोजी अन्तर्गत। अब यो बाहेक अर्को एउटा एकदम इम्पोर्टेन्ट भनेको चाहिँ हिस्टोप्याथोलोजी। हिस्टोप्याथोलोजी भनेको सिम्पल भन्दाखेरि चाहिँ बायोप्सी हो। बायोप्सी चाहिँ एउटा अपरेसन अगाडि हुन्छ, एउटा अपरेसन पछि हुन्छ। जस्तो मानौ एउटा पेटमा कुनै समस्या पऱ्यो, इन्डोस्कोपी गऱ्यो, त्यसमा केही कुरा देख्यो भने त्यो प्री अपरेटिभ बायोप्सी हुन्छ। र त्यो प्री अपरेटिभ भनेको त्यो के हो, सिम्पल ग्यास्ट्राइटिस हो कि अल्सर हो कि क्यान्सर हो कि या अरू केही हो भने चाहिँ त्यो एउटा बायोप्सीको पार्टलाई पनि भन्छौँ हामीले हिस्टोप्याथोलोजी। त्यसपछि हामीले पहिचान गरेपछि त्यहाँ अपरेसन होला या अरू केही प्रोसिडियर त्यहाँ होला, र मेनली अपरेसन पछि जुन आउँछ त्यो पनि हिस्टोप्याथोलोजीकै अर्को पार्ट हो। सिम्पली भन्दाखेरि चाहिँ सुरुमा गर्ने बायोप्सी चाहिँ रोगको पहिचान गर्नको लागि हुन्छ, अझ भनौँ डायग्नोसिस गर्नको लागि हुन्छ। त्यसपछि जुन अपरेसन गरेपछि जुन आउँछ त्यो चाहिँ नि रोगको डायग्नोसिस भन्दा पनि रोगको स्टेजिङ र रोगको ग्रेडिङको लागि हुन्छ, भनौँ फर्दर उपचारको लागि चाहिँ नि त्यो पार्ट इम्पोर्टेन्ट हुन्छ। यो हिस्टोप्याथोलोजी हो। अर्को इम्पोर्टेन्ट पार्ट भनेको साइटोप्याथोलोजी। हिस्टो भनेको होल हामीले सेलको चाहिँ नि एउटा पुरै चाहिँ नि टिस्युलाई हेर्छौँ भने, साइटोप्याथोलोजी भनेको चाहिँ इन्डिभिजुअल्ली सेलहरूमा हेर्छौँ। जस्तो एउटा इक्जाम्पलमा घाँटीमा सर्भाइकल लिम्फ नोड, यस्तो लिम्फ नोडहरू धेरै हुन्छ, त्योमध्ये घाँटीमा हुने सर्भाइकल लिम्फ नोड हुन्छ, त्यसको चाहिँ नि हामीले एफएनएसीहरू गरेर साइटो गरेर त्यसको इन्डिभिजुअल सेलको स्ट्रक्चर हेरेर चाहिँ नि के हो त्यो टिबी हो कि क्यान्सर हो कि या अरू कुरो इन्फेक्सन हो कि, यी कुराहरू चाहिँ नि एफएनएसी अथवा भनौँ साइटोलोजीबाट पत्ता लाग्छ। साइटोलोजीको अझै अर्को पार्ट भनेको जिउमा हुने चाहिँ जस्तो यो ब्रेनमा हुने सेरिबो स्पाइनल फ्लुइड, त्यसै गरी आएर चाहिँ नि लङ्समा हुने फोक्सोमा हुने चाहिँ प्लुरल फ्लुइड, त्यसै गरी आएर लिभरमा हुने पेरिटोनियममा हुने एसाइटिक फ्लुइड, जस्तै कुनै पनि ठाउँमा एब्नर्मल पानी जमेको छ भने त्यसबाट चाहिँ नि जुन साइटोलोजी हामीले गर्छौँ टेस्ट, त्यो पनि एउटा चाहिँ विभिन्न रोगको पहिचान गर्नको लागि चाहिँ त्यसले मद्दत गर्छ। जस्तो एउटा इक्जाम्पल दिउँ, लिभरमा अब कसैको लिभरको कुनै डिजिज छ, त्यसै चाहिँ उसको पेटमा चाहिँ पानी जमेको छ, त्यहाँबाट चाहिँ हामीले चाहिँ फ्लुइड निकालेर सेन्ट्रिफ्युज गरेर त्यो सेलको चाहिँ मर्फोलोजी भनौँ स्ट्रक्चर अथवा भनौँ त्यसको चाहिँ नि के देखिन्छ त्यो सेलबाट चाहिँ त्यो सिरोसिस हो कि त्यो लिभर क्यान्सर हो कि या अरू ठाउँको कुनै क्यान्सर आयो कि भनेर चाहिँ त्यसमा पत्ता लगाउन सकिन्छ। यो अर्को पार्ट भयो प्याथोलोजीको अर्को इम्पोर्टेन्ट पार्ट। त्यसै गरी अर्को एउटा प्याथोलोजीको एकदमै इम्पोर्टेन्ट पार्ट भनेको हेमाटोलोजीभित्र चाहिँ अझै बोन म्यारो हुन्छ। जस्तो बोन म्यारो भनेको चाहिँ रगतको बन्ने ठाउँबाट जहाँ चाहिँ रगतको स्ट्रक्चर आरबिसी डब्लुबिसी प्लेटलेटहरू जुन बन्छ त्यो ठाउँबाट चाहिँ नि सर्टेन एस्पिरेसन हल्का तानेर या त्यसको बायोप्सी लिएर चाहिँ नि के भयो त्यसबाट के रोग आउन सक्छ भनेर हामीले पत्ता लगाउनको लागि पनि यो इम्पोर्टेन्ट छ। यो पनि प्याथोलोजी विभाग अन्तर्गतको एउटा इम्पोर्टेन्ट पार्ट। अब सबै ठाउँमा त बोन म्यारो सेवा सुविधा दिन नसकेला होइन, त्यसको अब त्यसमा फाइनेन्सियली कुराहरू पनि होला, तर मोटामोटी बोन म्यारोभित्र बोन म्यारोको एस्पिरेसन बायोप्सीले धेरै कुराहरूको चाहिँ नि रोगमा डायग्नोसिस गर्नको लागि सहयोग हो। जस्तो एउटा इक्जाम्पल दिउँ, एउटा कुनै रोग भयो मानव ब्लड क्यान्सर सस्पेक्टेड भयो भने त्यसको लागि चाहिँ बोन म्यारो गर्नै पर्ने हुन्छ। जस्तो लिम्फोमा छ भने बोन म्यारो गर्नै पर्ने हुन्छ, अथवा भनौँ कुनै ब्रेनको क्यान्सर छ भने पनि बोन म्यारो गर्नै पर्ने हुन्छ। किनभने कुनै पनि क्यान्सरमा चाहिँ नि बोन म्यारोमा यदि इन्भल्भमेन्ट छ भने त्यो चाहिँ सिधै स्टेज फोर मानिन्छ। त्यही भएर चाहिँ कुनै पनि रोगको मानौँ कुनै अरू क्यान्सर छ त्यसलाई उपचार सुरु गर्नु पऱ्यो, तर उपचार सुरु गर्नभन्दा अगाडि चाहिँ बोन म्यारो नगरिकन उसले उपचार सुरु गर्न मिल्दैन। किनभने यदि बोन म्यारो इन्भल्भमेन्ट छ भने त्यो स्टेज फोर भएन भने त्यो सर्टेन कम स्टेजमा पर्छ। यो अर्को पार्ट हो। त्यसै गरी अर्को एउटा प्याथोलोजीको इम्पोर्टेन्ट पार्ट जुन चाहिँ अलिकता ठुलो हस्पिटलहरूमा स्पेसल्ली पिडियाट्रिक हस्पिटल, त्यसपछि आएर चाहिँ यो अब नेफ्रोमै पनि कहीँ कहीँ र मेनली चाहिँ अन्कोलोजी प्र्याक्टिसमा चाहिँ फ्रोजन सेक्सन भन्ने हुन्छ। फ्रोजन सेक्सन एउटा छुट्टै पार्ट हो प्याथोलोजीभित्रको। यसमा के हुन्छ त भन्दाखेरि फ्रोजन सेक्सन भनेको चाहिँ जस्तो बायोप्सीकै एउटा पार्ट हो, मानौँ कुनै एउटा पेसेन्टको एउटा कुनै अपरेसन गर्नको लागि उसलाई बेडमा सुताइरहेछ, सर्जनले अपरेसन गरिरहेछ, गर्दा गर्दै उसलाई कहाँनिर चाहिँ यो समय एक्सटेन्ड गर्ने या चाहिँ कुनमा चाहिँ नि क्यान्सर आउला या अरू केही डिजिज आउला भन्ने उसलाई कन्फ्युज भयो भने उसले त्यो एउटा पार्ट निकाल्छ। त्यो पार्ट निकालेर फ्रोजन सेक्सनको मेसिनमा चाहिँ प्राय अस्पतालमा फ्रोजन सेक्सन अपरेसन थिएटरभित्रै हुन्छ, कतिपय ठाउँमा चाहिँ अपरेसन थिएटरको बाहिरपट्टि हुन्छ, जहाँ चाहिँ प्याथोलोजिस्ट र टेक्निसियन दुवैको त्यसमा रोल हुन्छ। उसले त्यो बायोप्सी निकालेर दिन्छ, यसको हेरिदिनुहोस् भन्छ। फ्रोजन भनेको फ्रिज जस्तै गरी उसले चाहिँ 20-25 मिनटमा त्यसको दिनुपर्छ। ल यो ठिक छ भन्यो भने उसले अपरेसन बन्द गर्छ, ठिक छैन भन्यो भने उसले अझै त्यो एक्सटेन्सन गर्छ। यो चाहिँ स्पेसली अन्कोलोजी प्र्याक्टिसहरूमा बच्चाहरूमा हुने हर्सुन्स डिजिजहरू भन्ने हुन्छ, त्यसमा चाहिँ कहाँनिर चाहिँ त्यो
जुन डिजिजको त्यो पार्ट हो, त्यो न्युरल पार्ट हो, त्यो छ या छैन भन्नालाई उसले काटेर दिन्छ, हामी डिसाइड गरिदिन्छ। यसको लागि चाहिँ ठुलो सेटअप चाहिन्छ। अब यी बाहेक अर्को इम्युनिस्टोकेमिस्ट्री मोलिकुलर लेभल, जस्तो अब आजकल चाहिँ प्राय डिजिजहरू, इभन डायबिटिकै डिजिजहरू पनि सबै जेनेटिक एनालाइसिस गर्नुपर्छ भन्छ, त्यो चाहिँ नि सिम्पल तरिकाले हुँदैन, त्यसको लागि चाहिँ मोलिकुलर लेभलमा जानुपर्ने हुन्छ। यो पनि एउटा चाहिँ नि प्याथोलोजी विभागभित्रै नै चाहिँ पर्ने हो, तर मोलिकुलर चाहिँ एकदमै महँगो हुने, जस्तो ब्रेस्टमा हुने ब्राका वान ब्राका टूहरू, ओभरीको क्यान्सरहरूमा हुने, जस्तो एउटा सर्टेन एउटा चाहिँ नि जेनेटिक डिजिजहरू हुन्छ, यसको डिटेक्ट गर्नको लागि पनि यो चाहिन्छ। तर मोलिकुलर चाहिँ एकदमै ठुलो सेटअपमा जानुपर्ने र धेरै चाहिँ नि खर्च हुने भएको र सबै ठाउँमा यो सम्भव छैन। अब यो सिम्पली भन्दाखेरि एउटा साधारण हेमाटोलोजी देखेर मोलिकुलर लेभलसम्मको टेस्ट चाहिँ नि प्याथोलोजी अन्तर्गत पर्छ, यो एउटा पार्ट भयो। त्यसै गरी अघि मैले फर्स्टमा पनि भने यसलाई चाहिँ नि इट इज अ ब्रिज बिट्विन क्लिनिकल साइन्स एन्ड बेसिक साइन्स भनेर भन्छौँ। जस्तो बेसिक साइन्समा एउटा चाहिँ नि यो कुनै पनि विषय पढ्दाखेरि, चाहे नर्सिङ पढौँ या एमबिबिएसै पढौँ, डेन्टल पढौँ, फिजियोथेरापी पढौँ या कुनै अरू चाहिँ प्यारामेडिक्स विषयहरू पढौँ, प्याथोलोजी चाहिँ नि एउटा बेसिक साइन्सको रूपमा पनि त्यतिकै उनीहरूको हरेक कोर्समा चाहिँ नि मोटामोटी अरू जस्तै र भनौँ अरूभन्दा अलिकति कम चाहिँ नि यो चाहिँ नि सिलेबसमा पनि हुन्छ। र यसमा हामीले पढ्ने चाहिँ नि बेसिकदेखि लिएर यी सबै डिजिजहरूको बारेमा बेसिक कन्सेप्ट पनि प्याथोलोजी अन्तर्गत लिनुपर्छ। तर मोटामोटी प्याथोलोजी भनेको चाहिँ यही हो। अब यसको यति नै रोल हुन्छ भने चाहिँ ठाउँ अनुसारको, मैले अघि पनि भने फाइनेन्सियल हिसाबले ठाउँको स्ट्रक्चरको हिसाबले चाहिँ सानोदेखि ठुलोसम्म चाहिँ नि यसको रोल हुनसक्छ। फर सिमिलर भिडियोज लाइक सेयर एन्ड सब्सक्राइब, फॉलो अस फर्दर इन आवर फेसबुक पेज मार्क किडनी सेंटर।